55 वर्ष भन्दा पछि पनि महिनावारी भइराको छ भने त्यसमा पनि अरु कजहरु केही छ कि त्यसको उसमा चाहिँ इन्भेस्टिगेसनहरु स्टार्ट गर्नु पर्दछ किनभने कहिलेकाहीँ चाहिँ इन्डोमेट्रियल क्यान्सर पाठेघरको क्यान्सरहरुको पनि समस्या देखिन सक्छ वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ युजुअली महिनावारी सुरु हुने 7 देखि 10 दिन अगाडि चाहिँ त्यस्तो सुरु हुन सक्छ त्यसको पीरियड 7 देखि 10 दिन जति हुन सक्छ हैन त्यस्तो बेलामा चाहिँ प्रोजेस्टेरोनको लेभलहरु घट्दै गएको कारणले त्यो हार्मोनल इम्ब्यालेन्सको कारणले चाहिँ अनि त्यो इरिटेसन हुने त्यस्तो हुन्छ महिनावारी सुरु हुने उपयुक्त समय कुन हो महिनावारी सुरु हुने उपयुक्त समय भनेको चाहिँ 11 देखि अब नर्मली 11 देखि 15 वर्षमा महिनावारी सुरु हुन्छ तर अहिले इन्भायरोमेन्टल चेन्ज अनि त्यसपछि बच्चाहरुको अहिले त अलि हेल्दी खालको हुन्छ उनीहरु डाइट्री ह्याबिटेटले गर्दाखेरि नि आजकल चाहिँ अलि छिटो छिटो महिनावारी सुरु भएको देखिन्छ अहिलेको बच्चाहरुमा चाहिँ कति वर्षको उमेरमा छिटो हुने त्यस्तै अब कसै कसैको 9-10 वर्षमा नि हुन्छ तर 10 वर्ष भन्दा अगाडि अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ 10 वर्ष भन्दा अगाडि नै महिनावारी भयो भने चाहिँ अब त्यसलाई चाहिँ प्रिकक्सियस प्युबर्टीको कारणले नि भएको हो कि भनेर अरू इन्भेस्टिगेसनहरू गर्नु पनि जरुरी छ हुन त यसमा 90% जस्तोमा चाहिँ खासै यही कारणले भएको भनेर देखिँदैन विदाउट एनी कज पनि हुनसक्छ तर अरू कारण जस्तै ट्युमर भयो अनि बाहिरको बाहिरी हर्मोनहरूको सप्लिमेन्टहरूले गर्दा नि त्यो अगाडि नै छिट्टै हुने गर्छ त्यो महिनावारी चाँडो हुँदा कुनै चाँडो केही हुन्छ कि हुँदैन महिनावारी छिट्टै हुँदाखेरि चाहिँ अब त्यही कुन कारणले भएको हो त्यही अनुसार हुन्छ नर्मली त कारण नै नभइकन नि भएको देखिन्छ धेरै जसोमा चाहिँ कारण नै नभइकन अब अलि मोटो किशोरीहरूमा चाहिँ अलि छिट्टै हुने गरेको देखिन्छ तर अब कुनै अरू कारणले भएको रहेछ जस्तै अब ट्युमरहरू त्यस्तो छ भने चाहिँ अब त्यसैको ट्युमरको छुट्टै असर हुन्छ महिनावारी नै भएर चाहिँ असर त्यसरी देखिँदैन तर अब बच्चाहरूमा अलिक छिटो महिनावारी भएपछि चाहिँ बडी इन्सेक्युरिटीहरू उनीहरूको पियर्सहरूभन्दा मेरो त छिटो भयो के भयो भनेर अलिकति इन्सेक्युरिटीहरू त्यस्तो भएको हुनसक्छ अनि बोन मेच्युरेसन पनि अलिक छिटै हुन्छ सुरुमा महिनावारी हुँदा के कस्ता असर देखिन्छ सुरुमा महिनावारी हुँदाखेरि त अब कहिलेकाहीँ एनुलर ब्लिडिङले गर्दाखेरि पनि रगत धेरै जाने हुनसक्छ बच्चाहरूमा अब पेट बढी दुख्ने अनि त्यसपछि महिनावारी पनि एकदम रेगुलर नहुने उनीहरूको मस्तिष्कको ग्रन्थि राम्रोसित विकसित नहुँदाखेरि त्यो हाइपोथालामस पिट्युटरी ओभरियन एक्सिस भन्छौँ हामीले त्यसको विकसित राम्रोसित साइकल त्यसको रेगुलर नभएको भएर चाहिँ इरेगुलर मेन्सुरेसनहरू हुने अनि त्यसपछि रगत धेरै समयसम्म लामो समयसम्म जाने अनि थोरै जाने तर धेरै लामो समयसम्म जाने हुनसक्छ त्यही नै हो त्यस्तै उयोहरू हुनसक्छ उनीहरूलाई समस्याहरू देखिन सक्छ 15 वर्षसम्म पनि महिनावारी सुरु भएन भने के गर्ने त्यसको लागि त 15 वर्ष भने 15-16 वर्षसम्म नै त्यसरी सुरु भएन भने अब सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू छ कि छैन त्यो चेक गर्नु पऱ्यो होइन नत्र अब अरू इन्भेस्टिगेसन हर्मोन प्रोफाइलहरू हेर्नु पऱ्यो अब कहिलेकाहीँ त पाठेघर नै नभएको नि हुनसक्छ अथवा इन्टरसेक्सहरू हुनसक्छ होइन त्यसैको लागि त्यसैको लाइनमा चाहिँ इन्भेस्टिगेसनहरू गर्नुपर्छ सबै थ्रु आउट इन्भेस्टिगेसन गर्न चाहिँ जरुरी छ भनेको 15-16 वर्षसम्म पछि हजुर सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स छ कि छैन त्यो हेरेर एज अनुसार गर्नुपर्छ महिनावारीमा गडबड भए के गर्ने महिनावारीमा गडबडी भयो भने पहिला त त्यसको कज थाहा पाउनु पऱ्यो अब गडबडी के कारणले भएको छ प्रेग्नेन्सी हो कि कहिलेकाहीँ त अगाडि महिनावारी नभए पनि प्रेग्नेन्सी भएको हुनसक्छ अब त्यो हेर्नु पऱ्यो फर्स्ट कुरा त्यसपछि स्ट्रेस अहिलेको अब चेन्जिङ अहिलेको हाम्रो अवस्थाहरू स्ट्रेसहरू बढी लिने हुनसक्छ होइन अनि त्यसपछि स्ट्रेसको कारणले भयो अर्को एक्सट्रिम अफ वेट कि त वेट बढी भएमा कि त धेरै कम भयो भने त्यस्तो अवस्थामा पनि महिनावारी गडबडी हुनसक्छ अर्को भयो ट्युमरको कारणले हुनसक्छ अनि त्यस्तै कारणहरू हुन्छन् महिनावारीको समयमा धेरै पेट दुख्यो भने औषधि खान मिल्छ कि मिल्दैन त्यो औषधि नै खान नमिल्ने त होइन अब हाम्रो चाहिँ हर्मोनल ट्रिटमेन्ट र हर्मोनल ट्रिटमेन्ट भनेर हुन्छ होइन अब हर्मोनल ट्रिटमेन्टहरूमा चाहिँ हामीले पिल्सहरू स्टार्ट गर्छौँ तर त्यो चाहिँ पहिला नन हर्मोनल जस्तै पेन किलर्सहरू दिएर त्यसले ठिक गरेन भने मात्र हर्मोनलतिर जान्छौँ अनि अर्को कुरा हामीले हल्का मात्र महिनावारीमा हल्का मात्र पेट दुख्ने छ भने चाहिँ
त्यो घरेलु पद्धतिहरूबाट पनि अलिकति रिलिफ हुन सक्छ जस्तै पानी अलि तातो पानी खायो लिक्विड डाइटहरू बढी लियो हैन अनि हल्का एक्सरसाइज थोरै थोरै रगत गएको छ अनि ठिकै खालको पेन अलिकति टोलरेबल पेन छ भने छ लाइट एक्सरसाइजहरू गर्न मिल्यो नत्र अब धेरै नै पेन भएको छ ब्लिडिङ धेरै छ भने रेस्ट गर्ने अनि त्यसपछि हट वाटर कम्प्रेसनहरू लिने त्यस्तो गरेर चाहिँ अब गर्न सकिन्छ कसैलाई अलि धेरै रगत बग्ने समस्या हुन्छ महिनावारीको समयमा हजुर अब त्यस्तै एक्सट्रिम एजमा हुन्छ कि त प्युबर्टी स्टार्ट हुँदाखेरि मेनार्कीको टाइममा हुन्छ कसै कसैको एनुभुलर ब्लिडिङको कारणले अनि त्यसपछि महिनावारी रोकिने क्रममा पनि अलिकति बढी हुनसक्छ त्यस्तो ब्लिडिङ अनि त्यो पनि कज थाहा पाएर कज हेरेर नै ट्रिटमेन्ट गर्ने गरिन्छ अब जस्तै प्रेग्नेन्सी कहिलेकाहीँ प्रेग्नेन्सी भएको मान्छेहरूलाई थाहै हुँदैन अनि त्यो पनि अबोर्सन भइरहेको हुन्छ त्यो र त्यो कारणले अबोर्सन भएको रगत हो कि अथवा अरू कुनै ट्युमर हर्मोन प्रड्युसिङहरू ट्युमरहरू त्यस्तो छ कि अनि अथवा अब स्ट्रेसहरूमा नि त्यसमा नि अलिक बढी मेन्सेस हुने अथवा थोरै हुने त्यही इरेगुलर मेन्सेसहरू हुनसक्छ अब त्यो कारण थाहा पाएर अनि त्यही अनुसारकै ट्रिटमेन्ट दिन्छौँ हामी कसैलाई महिनावारी हुनुभन्दा एक हप्ता अगाडिदेखि नै इरिटेट हुने रुन मन लाग्ने रिस उठ्ने झर्को लाग्ने हुन्छ नि हजुर हजुर त्यस्तोलाई चाहिँ हामी प्रिमेन्स्ट्रुअल सिन्ड्रमहरू भन्छौँ अब यसमा चाहिँ लाइफस्टाइल मोडिफिकेसनले पनि अलिकति काम गर्छ त्यो चाहिँ अब घरेलु पद्धति जस्तै भनौँ न अब त्यसमा हामीले अलिकति योगा एक्सर्साइजहरू गर्नु पऱ्यो होइन अनि केफिन अल्कोहल स्मोकिङहरू त्यस्तोलाई चाहिँ कम गर्नु पऱ्यो मतलब अब छोड्नु नै पऱ्यो त्यस्तो गर्नु पऱ्यो अनि अरू त्यसले पनि भएन भने चाहिँ हामी हर्मोनल उसमा चाहिँ जान सक्छौँ पिल्सहरू दिन सकिन्छ अब धेरै नै सिभियर कन्डिसनहरूमा चाहिँ एन्टी डिप्रेसन पनि चलाउनु पर्ने नै हुनसक्छ होइन अब त्यस्तै खालको मेडिकेसनहरू अरू मेडिकेसनहरूले पनि त्यसलाई काम गर्छ विशेष गरी चाडपर्व अनि उत्सवहरूका बेलामा महिलाहरूले महिनावारी रोक्ने औषधि पनि खाइरहेका हुन्छन् नि त्यस्तो गर्नुहुन्छ कि हुँदैन त्यो औषधिले अब त्यस्तो धेरै इफेक्ट त गर्दैन किनभने कहिलेकाहीँ लिने मेडिकेसन हो होइन हामीले त्यस्तो त्यसमा चाहिँ पिल्स नै लिने हो लिनलाई चाहिँ त्यो लिँदाखेरि सिचुएसन हेरेर हुन्छ सबैले लिनुहुन्छ अथवा लिनै हुँदैन भन्ने छैन अब सिचुएसन हेरेर अब कहिलेकाहीँ लिने हो त्यस्तो धेरै साइड इफेक्ट त हुँदैन तर माइल्ड साइड इफेक्ट जस्तै टाउको दुख्ने बान्ता हुने बान्ता लाग्ने वाकवाकी जस्तो लाग्ने अब डिजिनेस रिङ्गटा चले जस्तो हुने त्यस्तो हुनसक्छ त्यो चाहिँ हल्का खालको लाइट खालको सिम्टम्स भयो अब सिभियर कन्डिसनहरूमा चाहिँ अब यो लिभरको जसलाई लिभरको डिजिज छ अनि त्यसपछि थ्रोम्बोइम्बोलिजम भनौँ त्यो रगत जम्ने त्यस्तो खालको रोगहरू छ धेरै मोटो छन् अथवा एकदमै धेरै हाइपरटेन्सिभ भएको केसहरूमा चाहिँ नलिँदा राम्रो हुन्छ महिनावारी रोकिने उपयुक्त उमेर चाहिँ कुन हो अब महिनावारी रोकिने उपयुक्त उमेर भनेको अराउन्ड त्यो 42-43 57 इयर्सतिर चाहिँ रोकिनुपर्छ होइन 40 वर्षभन्दा अगाडि नै महिनावारी रोकिएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले छिटो महिनावारी रोकिएको भनेर अरू केही कारण छ कि भनेर सोच्नु पर्दछ अरू इन्भेस्टिगेसनहरू पनि जानुपर्दछ अनि अर्को चाहिँ 55 वर्षभन्दा पछि पनि महिनावारी भइरहेको छ भने त्यसमा पनि अरू कजहरू केही छ कि त्यसको उसमा चाहिँ इन्भेस्टिगेसनहरू स्टार्ट गर्नुपर्दछ किनभने कहिलेकाहीँ चाहिँ इन्डोमेट्रियल क्यान्सर पाठेघरको क्यान्सरहरूको पनि समस्या देखिन सक्छ महिनावारी रोकिने बेला र रोकिएपछि कस्ता कुरामा ध्यान दिनुपर्छ कस्ता असरहरू देखिन्छन् शरीरमा महिनावारी रोकिने बेलामा चाहिँ कहिलेकाहीँ महिनावारी गडबडी हुने देखिन सक्छ महिनावारी गडबडी हुने अथवा धेरै रगत गएर रक्त अल्पत्ता हुने कहिलेकाहीँ त एडमिसन भएर रगत नै चढाउनु पर्ने कन्डिसन पनि आउन सक्छ होइन अनि अर्को भयो प्रिमेन्सुरल के अरे प्रिमेनोपाउजल सिन्ड्रम हामीले भन्छौँ जुनलाई त्यस्तै इरिटेसनहरू हुने अनि त्यसपछि जिउ एकदम तात्ते जस्तो हुने निन्द्रा नपर्ने अनेक कुराहरू खेल्ने त्यस्तो समस्याहरू देखिन सक्छ होइन अब टाउकोहरू दुख्ने प्रेसर हाई हुने त्यस्तो समस्या देखिन सक्छ महिनावारी रोकिसकेपछि चाहिँ हड्डी खिने अनि त्यसपछि एकदम ड्राइनेस भजाइनल ड्राइनेसहरू हुने त्यस्तो समस्या देखिन सक्छ